माध्यमिक विद्यालय भकुण्डे बेसीका शिक्षक उत्तम सुन्दास। उत्तम सरको कक्षामा तपाईँ करिब 2:45 सहभागी हुन सक्नुहुनेछ। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईँ सम्पूर्ण रेडियो रोसी 101.6 मेगाहर्ज सुनेर बस्नुभएका विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी जिज्ञासु मित्र र श्रोताहरूलाई स्वागत गर्न चाहन्छु। म उत्तम सुन्दास, तपाईँहरूकै विज्ञान शिक्षक। विद्यार्थी भाइ बहिनीहरू, आज भने म तपाईँ समक्ष रेडियो सेटमा उपस्थित भइसकेको छु। कक्षा 7 को विज्ञान विषयलाई लिएर केही कुराहरू छलफल गर्ने उद्देश्यका साथ तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू समक्ष म उपस्थित भइसकेको छु। मलाई जहाँसम्म विश्वास छ तपाईँ विद्यार्थी भाइ बहिनीहरूले कापी कलम किताब लिएर अगाडि बसिसक्नु भएको होला, ताकि तपाईँलाई लागेका जिज्ञासाहरू प्रश्नहरू तपाईँले टिपोट गर्न सक्नुहुनेछ र तपाईँले ती जिज्ञासा र प्रश्नहरू हामीलाई सोधपुछ पनि गर्न सक्नुहुनेछ। एसएमएस अथवा फोन मार्फत तपाईँले सोधपुछ गर्न सक्नुहुनेछ, जसको समाधान हामी फोनबाट नभइकन फोनबाट नभए भने रेडियोबाट हामी समाधान गर्नेछौँ। त विद्यार्थी भाइ बहिनीहरू, आज भने हामी कक्षा 7 को विज्ञान विषय अन्तर्गत केमिस्ट्रीबाट, रसायन विज्ञानबाट पदार्थ अर्थात् म्याटर भन्ने पाठमा हामी केही कुराहरू छलफल गर्न गइरहेका छौँ। पहिला कुरा हामी विचार गरौँ, के होला त पदार्थ भनेको? म्याटर भनेको के होला? वाट इज म्याटर? पदार्थ भनेको के हो? सोच्नुहोस् त। हेर्नुहोस् त, हाम्रा वरिपरि धेरै कुराहरू पाइन्छन्, जस्तो हावा पाइएला, पानी, माटो, ढुङ्गा, काठ, प्रकाश, ध्वनि, छाया इत्यादि हाम्रा वरिपरि पाइन्छन्। तपाईँ हामीले अनुभव गरेकै कुराहरू हुन्, होइन त? पक्कै पनि तपाईँले पनि अनुभव गर्नुभयो होला। त त्यस्तो हाम्रो वरिपरि रहेका ठाउँ ओगट्ने र तौल हुने वस्तुहरूलाई पदार्थ भनिन्छ। हेर्नुहोस् त, हुन त धेरै कुराहरू हाम्रा वरिपरि रहेछन्, तैपनि त्यस्ता वस्तुहरू जसले ठाउँ ओगट्छन् र तौल हुन्छन्। ठाउँ ओगट्ने र तौल हुने वस्तुहरूलाई पदार्थ भनिन्छ। बुझ्नुभयो त? ठाउँ ओगट्ने र तौल हुने वस्तुलाई पदार्थ भनिन्छ। बुझ्नुभयो नि? जस्तै हामी उदाहरण दिउँ, हावा, पानी, माटो, ढुङ्गा, काठ आदि सबै पदार्थ हुन्। अब अङ्ग्रेजीमा यसलाई भन्नुपर्दा, म्याटर रिफर्स टु एनिथिङ द्याट अकुपाइज स्पेस एन्ड ह्याज मास। लेख्नुहोस् त, तपाईँले सरर लेख्नुहोस् है त। Matter refers to anything that occupies space and has mass. त हाम्रो वरिपरि रहेका ठाउँ ओगट्ने र तौल हुने वस्तुलाई हामी पदार्थ भन्दा रहेछौँ। जस्तो उदाहरण मैले दिइसकेको छु, हावा पनि हो, पानी पनि हो, माटो, ढुङ्गा, काठ आदि सबै के हुन् त? पदार्थ हुन्, किनकि यिनीहरूले ठाउँ पनि ओगट्छन् र यिनीहरूको तौल अथवा पिण्ड पनि हुन्छ। अब तपाईँलाई म फेरि यसरी बताउँछु, ठाउँ नलिने र आयतन पनि नहुने वस्तुलाई पदार्थ भनिँदैन। जसले ठाउँ पनि लिँदैन र आयतन पनि हुँदैन, त्यस्ता वस्तुलाई पदार्थ भनिँदैन। जस्तै उदाहरणको लागि हेर्नुहोस् त, प्रकाशले हेर्नुहोस्, प्रकाश त्यसको आयतन पनि छैन र ठाउँ पनि लिँदैन। त्यस्तै गरी ध्वनि, आवाज, त्यस्तै गरी छाया, हेर्नुहोस् त, यिनीहरूले ठाउँ पनि लिँदैन, ठाउँ ओगटेर बस्छ त बस्दैन। छाया भएको ठाउँमा तपाईँ त्यहाँ उभिन सक्नुहुन्छ, तपाईँको छाया बाहिर देखिएको छ, त्यो छायामा अर्को व्यक्ति पनि उभिन सक्छ, तपाईँको छाया एउटा घरको भित्तामा हुन सक्छ,
त्यस हुनाले त्यसले ठाउँ के गर्दैन, ओगट्दैन। ठाउँ पनि नओगट्ने र आयतन पनि नहुने वस्तुलाई हामी के भन्दो रहेछौँ? त्यस्ता वस्तुलाई पदार्थ भन्दा रहन्छौँ। तर पिण्ड र आयतन भएका वस्तुलाई पदार्थ भनिन्छ। पिण्ड र आयतन भएका वस्तुलाई के भनिन्छ? पदार्थ भनिन्छ। अथवा ठाउँ ओगट्ने र तौल हुने वस्तुलाई पदार्थ भनिन्छ। यहाँसम्म तपाईँ स्पष्ट हुनुभयो होला। ठाउँ ओगट्यो र पिण्ड पनि भयो अथवा तौल पनि भयो, त्यसलाई हामी पदार्थ भन्दो रहेछौँ। जसले ठाउँ ओगट्दैन र त्यसको तौल पनि छैन भने त्यसलाई हामी पदार्थ भन्दैनौँ। Those substances which occupies space and has weight are called matter, but those substances which do not occupy space and has no volume, they are not matter. यहाँसम्म तपाईँ बुझ्नुभयो होला। अब भने म तपाईँलाई पदार्थका अवस्थाहरूको विषयमा चर्चा गर्छु है त। स्टेट्स अफ म्याटर। हेर्नुहोस् त, हामीले खाने वस्तुहरू तपाईँले विचार गर्नुभएको होला। दाल, भात, रोटी, तरकारी, दुध, दही, पानी सबै पदार्थ हुन्। हावा पनि पदार्थ नै हो। अब के यो सबै वस्तुहरू एउटै अवस्थामा पाइन्छन् त? विचार गर्नुहोस् त। पानीलाई हेर्नुहोस्, पानी बग्छ। त्यस्तै गरी हावालाई हेर्नुहोस्, हावा हामी बेलुनमा हावा भर्न सक्छौँ, फुटबलमा हावा भर्न सक्छौँ। त्यस्तै गरी एउटा काठलाई हेर्नुहोस्, काठको मुढालाई हेर्नुहोस्, त्यो मुढा खादिएर बसेको हुन्छ, त्यो बग्दैन। हो त, पक्कै पनि सबै पदार्थहरू एउटै अवस्थामा पाइँदैनन्। त कुन कुन अवस्थाहरू हुन्छन् त पदार्थका? त्यो कुरा पनि त जान्नु पर्यो। ल टिपोट गर्नुहोस् है त। स्टेट्स अफ म्याटर, पदार्थका अवस्थाहरू। पहिलो नम्बरमा लेख्नुहोस् ठोस। ठोस, जसलाई हामी अङ्ग्रेजीमा सोलिड भन्छौँ। SOLID, सोलिड। अब यो सोलिड भनेको के हो त? पहिला म यसलाई परिभाषित गर्छु। पदार्थ 3 किसिमका छन्। तीमध्ये ठोस एउटा हो, अनि तरल दोस्रो नम्बरमा, तेस्रो नम्बरमा ग्यास। ठोस, तरल र ग्यास। सोलिड, लिक्विड एन्ड ग्यास, 3वटा स्टेट रहेछन्। म तपाईँलाई ठोस अवस्थामा रहेको पदार्थको विषयमा चर्चा गर्छु। सोलिडको विषयमा चर्चा गरौँ है त। हेर्नुहोस् त, निश्चित आकार र आयतन भएका पदार्थलाई ठोस पदार्थ भनिन्छ। निश्चित आकार भएको र आयतन भएको। निश्चित आकार पनि हुनु पर्यो र आयतन पनि हुनु पर्यो। त्यस्ता पदार्थलाई हामी ठोस पदार्थ भन्छौँ। Those substances which have fixed shape and volume are called solid. यहाँसम्म तपाईँले बुझ्नुभयो होला है। भन्नुको मतलब निश्चित आकार हुनु पर्यो। गोलो, चेप्टो, वृत्त आकारको, आयतकार आकारको, त्यसको एउटा निश्चित आकार हुनु पर्यो र निश्चित त्यसको आयतन हुनु पर्यो। यिनीहरूको अणुहरू खादिएर रहेका हुन्छन्। हेर्नुहोस् त, ठोस अवस्थामा रहेका पदार्थहरूको अणुहरू जुन हुन्छ तिनीहरू चाहिँ खादिएर बसेका हुन्छन्। त्यसैले ठोस पदार्थहरू कडा हुन्छन्। प्रश्न तपाईँलाई आउन सक्छ, ठोस पदार्थहरू कडा हुन्छन्। पहिला म तपाईँलाई यसको उदाहरण दिन्छु है। ठोस पदार्थका उदाहरणमा जस्तो चाहिँ ढुङ्गा, हेर्नुहोस् त कडा छ कि छैन? त्यसको निश्चित आकार हुन्छ। चेप्टो, गोलो, नेप्टो एउटा निश्चित आकार हुन्छ। त्यस्तै त्यसले निश्चित एउटा आयतन हुन्छ त्यसको।
त्यसै गरी काठ हेर्नुहोस्, काठको पनि निश्चित आकार हुन्छ। त्यस्तै किताब हेर्नुहोस्, तपाईँको किताबको आकार हेर्नुहोस्, आयतकार आकारको होला। किताब राख्नुहोस्, आयतन पनि हुन्छ, ठाउँ पनि ओगर्छ। त्यसले किताब राखेको ठाउँमा ठाउँ ओगर्छ कि ओगर्दैन? हो त यस्ता वस्तुहरूलाई हामी चाहिँ ठोस वस्तु भन्दो रहेछौँ। त प्रश्न चाहिँ तपाईँलाई के आउन सक्छ भने, बुझ्नुपर्ने कुरा, कन्सेप्ट क्लियर हुनको लागि, ठोस वस्तुहरू अथवा ठोस पदार्थहरू कडा हुन्छन् किन? ठोस पदार्थहरू कडा हुन्छन्। Solid substances are harder. Why? सोच्नुहोस् त किन कडा हुन्छ होला? पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू, ठोस वस्तुमा अथवा ठोस पदार्थमा अणुहरू खादिएर बसेका हुन्छन्। अणुहरू के गरेर बसेका हुँदो रहेछ? खादिएर। Molecules are compactly formed there. मोलिक्युल्स जुन हुन्छ, अणुहरू, त्यो चाहिँ के हुँदो रहेछ? खादिएर बसेको हुँदो रहेछ। त्यसैले गर्दा ती वस्तुहरू कडा भएका रहेछन्। प्रश्न आउन सक्छ, इँटा किन कडा हुन्छ? पानीभन्दा इँटा किन कडा हुन्छ? जस्तो हावामा बल हाल्यो भने हामी लचक लचक बललाई थिच्न सक्छौँ, खाद्न सक्छौँ। तर ठोस वस्तुहरूलाई हामी खाद्न सकिरहेका हुँदैनौँ। किन? तिनीहरू कडा हुन्छन्। किन कडा हुँदो रहेछ? किनकि तिनीहरूको अणुहरू खादिएर बसेका हुँदो रहेछन्। यहाँसम्म तपाईँ स्पष्ट हुनुभयो होला। अब भने विद्यार्थी भाइ बहिनीहरू, पदार्थको अर्को किसिम, अर्को अवस्था, तरल, लिक्विडको विषयमा चर्चा गरौँ है त। निश्चित आकार नभएका तर निश्चित आयतन भएका पदार्थलाई तरल पदार्थ भनिन्छ। अब म अझै विस्तार भन्छु, टिप्पणी गर्नुहोस् है त। निश्चित आकार नभएका, निश्चित आकार नभएका तर निश्चित आयतन भएका, निश्चित आकार नभएका तर निश्चित आयतन भएका पदार्थहरूलाई तरल पदार्थ भनिन्छ। Those substances which do not have fixed shape but have fixed volume are called liquids. लिक्विड भनेको के रहेछ त भने त्यसको आकार चाहिँ निश्चित नहुने तर आयतन चाहिँ निश्चित हुने। जस्तो म तपाईँलाई उदाहरण दिन्छु है त। हेर्नुहोस् त, पानी एउटा तरल पदार्थ हो, दूध तरल पदार्थ हो, तेल तरल पदार्थ हो। अब तपाईँ पानी लिनुहोस् अनि त्यो पानी ग्लासमा खनाउनुहोस्, ग्लासमा राख्नुहोस् त, पानीको आकार कस्तो भयो? ग्लास जस्तै। फेरि त्यो पानी जगमा खनाउनुहोस्, पानीको आकार कस्तो भयो? जग जस्तै। अब बाल्टीमा राख्नुहोस्, कस्तो भयो? बाल्टी जस्तै। त यसको आकार निश्चित रहेछ त? भनेपछि यसको आकार निश्चित छैन। जेमा राख्यो त्यसकै जस्तो आकार आउँछ। त्यस हुनाले निश्चित आकार चाहिँ नभएको तर निश्चित आयतन भएको, भोल्युम चाहिँ फिक्स छ, but they do not have fixed shape. They are called liquids. I have already given you the examples. मैले उदाहरण दिइसकेको छु। For examples, water, milk, oil, etc. are liquids. यिनीहरू के हुन् त? तरल पदार्थहरू हुन्। अब अर्को जान्नुपर्ने कुरा, यिनीहरू बग्ने गर्दछन्। तरल पदार्थ के हुन्छ? बग्ने गर्छ। तपाईँलाई थाहा होला, पानी पोख्नुभयो, मट्टीतेल पोख्नुभयो, तेल पोख्नुभयो भने त्यो के हुन्छ? बगेर जान्छ। अग्लो ठाउँबाट होचो ठाउँतर्फ के हुन्छ? बगेर जान्छ। र अघि नै भनिसकेँ, जस्तो भाँडामा राख्यो त्यस्तै आकार बनाउँछ।
र अर्को जान्नुपर्ने कुरा यिनीहरूका अणुहरू ठोसको भन्दा केही खुकुला हुन्छन्। जसरी ठोस पदार्थमा चाहिँ अणुहरू खादिएर बसेका हुन्छन्, मोलिक्युल्स आर कम्प्याक्टली फर्मड देयर, एकदमै खादिएर बसेका हुन्छन्। तर तरल पदार्थमा ठोस पदार्थमा जस्तो अणुहरू खादिएर बसेका हुँदैनन्, अलि खुकुलो भएर बसेका हुन्छन्। यहाँसम्म तपाईँले बुझ्नुभयो होला। अब भने म तपाईँलाई अर्को पदार्थको अर्को अवस्था ग्यास तर्फ लैजाँदैछु है त। अब हेर्नुहोस् त, जस्तो भाँडामा राख्यो त्यस्तै आकार र आयतन भएका वस्तुहरू चाहिँ विशेष गरी ग्यास हुन्। जस्तो निश्चित आकार र आयतन नभएका, आकार पनि निश्चित नहुने र आयतन पनि निश्चित नहुने, निश्चित आकार र आयतन नभएका पदार्थहरूलाई ग्यास भनिन्छ। Those substances which do not have fixed shape and volume are called gas. यिनीहरूको अणुहरू धेरै खुकुलोसँग रहेका हुन्छन्, टाँसिएर खाँदेर बसेका हुँदैनन्। तपाईँलाई उदाहरण दिन्छु म, बलको एउटा उदाहरण लिउँ है त। जब हामी बलमा हावा राख्छौँ आकार बलको जस्तै हुन्छ। बेलुनमा हावा राख्छौँ त बेलुनको आकार एउटा आकार लिएर आउँछ भनेपछि यसको आकार निश्चित भएन, जेमा राख्यो त्यस्तै आकार आउने भयो। त्यस्तै यसको आयतन पनि निश्चित हुँदैन, किनकि यसलाई हामी खाद्न सक्छौँ। ठोस वस्तु र तरल वस्तुलाई हामी खाद्न सक्दैनौँ। जस्तो उदाहरण लिउँ न तपाईँलाई, पानी ग्लासमा राख्नुहोस्, ग्लास भरिसकेपछि खान सक्नुहुन्छ? पक्कै पनि सक्नुहुन्न। तर हामी ग्यासको कुरा गरौँ न। बलमा हावा राख्नुभयो, अब अलिकति बढी राख्छु भनेर तपाईँले अलि बढी पनि हावा राख्न सक्नुहुन्छ, अथवा अलिकति घटाउँछु भनेर अलिकति घटाउन पनि सक्नुहुन्छ। त यसको आयतन पनि निश्चित भएन, घटबड गराउन सकिने भयो। त्यसो हुनाले निश्चित आयतन पनि नभएको र निश्चित आकार पनि नभएको वस्तुलाई हामी ग्यास भन्दा रहेछौँ। Those substances which do not have fixed shape and volume are called gas. For example, उदाहरणको लागि हावा, एयर, अक्सिजन, हाइड्रोजन आदि चाहिँ ग्यासका उदाहरण हुन्। त विद्यार्थी भाइ बहिनीहरू, पदार्थको तीनवटा, पदार्थ भनेको के हो र पदार्थका तीनवटा अवस्थाको विषयमा मैले तपाईँसँग चर्चा गरिसकेको छु। अब भने म तपाईँलाई तत्त्व, इलिमेन्ट तर्फ लाँदैछु है त। अब के होला त इलिमेन्ट भनेको, तत्त्व भनेको के होला? What is element? अब म यसलाई परिभाषित गर्छु है त, तपाईलाई सजिलो होस्। टुक्राएर अन्य सरल पदार्थ बनाउन नसकिने पदार्थलाई तत्त्व भनिन्छ। सजिलो परिभाषा लेख्नुस् त। टुक्राएर अन्य सरल पदार्थ बनाउन नसकिने पदार्थलाई तत्त्व भनिन्छ। तत्त्वलाई हामी के गर्न सक्दो रहेछौँ? टुक्राएर सरल पदार्थमा लान सक्दो रहेनछौँ। सरल पदार्थमा हामी परिवर्तन गर्न सक्दैनौँ। यस्ता पदार्थलाई हामी के भन्दो रहेछौँ? तत्त्व भन्दो रहेछौँ। जस्तै हाइड्रोजन एउटा तत्त्व हो। विचार गर्नुहोस् त, तत्त्व भनेको के रहेछ फेरि? अब पक्कै पनि तपाईँले सोचिसक्नुभयो होला। टुक्राएर अन्य
सरल पदार्थमा हामी के गर्न सक्दो रहेछौँ? विभाजन गर्न सक्दो रहेछौँ। त्यस्ता वस्तुलाई हामी के भन्दो रहेछौँ? तत्त्व भन्दो रहेछौँ। अब यसलाई अङ्ग्रेजीमा पनि मैले परिभाषित गरिदिन्छु है त। एन एलिमेन्ट, लेख्नुहोस् है, एन एलिमेन्ट इज अ प्योर सब्सटेन्स, एन एलिमेन्ट इज अ प्योर सब्सटेन्स, लेख्नुभयो, which cannot be broken down by chemical means. An element is a pure substance which cannot be broken down by chemical means. लेख्नुभयो? पक्कै पनि लेख्नुभयो होला। त विद्यार्थी भाइ बहिनीहरू, अब तपाईलाई उदाहरण पनि मैले दिइसकेको छु। हाइड्रोजन एउटा तत्त्व हो। हालसम्म प्रकृतिमा 92 वटा तत्त्वहरू पाइन्छन्। कतिवटा पाइँदो रहेछ फेरि भन्नुहोस् त? 92 वटा। प्रकृतिमा 92 वटा पाइँदो रहेछ। Naturally found elements, the number of naturally found element is 92. How many? 92. र अन्य 26 वटा तत्त्वहरू वैज्ञानिकहरूले बनाएका छन्। आर्टिफिसियल भयो है, वैज्ञानिकहरूले बनाएको। There are 26 elements which are made by scientists. साइन्टिस्टहरूले बनाएको अथवा वैज्ञानिकहरूले चाहिँ 26 वटा बनाएको। प्राकृतिक रूपमा 92 वटा पाइयो, वैज्ञानिकहरूले 26 वटा बनाए र जम्मा गरेर कतिवटा भयो त अहिलेसम्म? 118। 92 वटा प्राकृतिक रूपमै पाइयो, 26 वटा कृत्रिम रूपमा बनाइयो, त जम्मा कतिवटा भयो? 118 वटा। त तपाईले के बुझ्नु पर्यो भने हालसम्म अहिलेसम्म 118 वटा तत्त्वहरू पत्ता लागेका छन्। There are 118 elements discovered till this time. Among them, यी मध्ये 92 are found in nature itself. प्राकृतिक रूपमै 92 वटा पाइन्छ। And 26 are made by scientists. र 26 वटा चाहिँ वैज्ञानिकहरूले बनाएका हुन्। बुझ्नुभयो? जम्मा कतिवटा रहेछन् त तत्त्वहरू? 118 वटा। कतिवटा रहेछन्? 118 वटा। त म तपाईलाई यसको उदाहरण दिन्छु है, अझ धेरै उदाहरण दिन्छु ताकि तपाईलाई सजिलो होस्। तत्त्वको उदाहरणहरूमा तपाईलाई दिन्छु हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियम, यिनीहरू चाहिँ यसका उदाहरणहरू हुन्। अब साधारण तापक्रममा तत्त्वहरू ठोस, तरल र ग्यास अवस्थामै पाइन्छन्। In normal temperature, elements are found in solid, liquid and gaseous state. जस्तै सुन, चाँदी तथा फलाम ठोस अवस्थामा पाइन्छन्। सुन पनि एउटा तत्त्व हो, चाँदी पनि एउटा तत्त्व हो, फलाम पनि एउटा तत्त्व हो, जुन धातु अन्तर्गत पर्छन् र यिनीहरू चाहिँ ठोस अवस्थामा पाइन्छन्, कडा अवस्थामा पाइन्छन्। त्यस्तै ब्रोमिन र पारो, ब्रोमिन एन्ड मर्करी, अङ्ग्रेजीमा यसलाई के भनिन्छ? पारोलाई मर्करी। ब्रोमिन एन्ड मर्करी चाहिँ तरल अवस्थामा मतलब लिक्विड स्टेटमा पाइन्छ। ब्रोमिन र पारो कुन स्टेटमा पाइँदो रहेछ? कुन अवस्थामा पाइँदो रहेछ? तरल अवस्थामा। लेख्नुभयो? ल, त्यस्तै हाइड्रोजन, अक्सिजन र नाइट्रोजन चाहिँ यिनीहरू यस्ता जस्ता वस्तुहरू चाहिँ
ग्यास अवस्थामा पाइन्छन्। हाइड्रोजन, अक्सिजन र नाइट्रोजन यिनीहरू चाहिँ ग्यासियस स्टेटमा पाइन्छ। यहाँसम्म तपाईँ स्पष्ट हुनुभयो होला। जम्मा 118वटा तत्त्व रहेछन्, जसमध्ये 92वटा प्राकृतिक रूपमा पाइने रहेछ र 26वटा कृत्रिम रूपमा वैज्ञानिकहरूले बनाएका रहेछन् र 3वटै अवस्थामा पाइँदो रहेछ यिनीहरू, सोलिड, लिक्विड र ग्यास, अर्थात् ठोस, तरल र ग्यास अवस्थामा पाइँदो रहेछन् भन्ने कुरा तपाईँले बुझिसक्नुभयो होला। अब भने विद्यार्थी भाइ बहिनीहरू, तपाईँलाई म सङ्केततर्फ लाँदैछु है त। तत्त्वहरूको नाम लेख्दा, बोल्दा र व्यवहार गर्दा सजिलो होस् भन्ने उद्देश्यले तत्त्वहरूको नाम पहिलो अक्षरले त्यस तत्त्वलाई जनाउने चलन छ। तपाईँलाई म बताउँछु, नाम लामो भएको कारणले गर्दा त्यसलाई सहज बनाउनको लागि, छोटो बनाउनको लागि र सजिलै चिन्नको लागि यसलाई सङ्केत राखिएको हुन्छ। अब म तपाईँलाई बताउँछु सङ्केतको ठ्याक्कै अर्थ के हो त। वाट इज सिम्बल? कुनै पनि तत्त्व जनाउने छोटो नामलाई सङ्केत भनिन्छ। हेर्नुहोस् त कति सजिलो। कुनै पनि तत्त्व जनाउने छोटो नामलाई सङ्केत भनिन्छ। Symbol is the abbreviated form of elements. Abbreviated भनेको छोटो, सर्टकट, कुनै पनि तत्त्व जनाउने छोटो नाम। अब म तपाईँलाई बताउँछु कसरी छोटो नाम होला त, के होला त छोटो नाम। हेर्नुहोस् त, म तपाईँलाई 20वटा तत्त्वहरू जुन चाहिँ तपाईँलाई अहिले कक्षा 7मा अत्यन्त आवश्यक छ, तपाईँले जान्नुपर्ने हुन्छ, तिनीहरूको नाम बताउँछु र तिनीहरूको सङ्केत पनि बताउँछु है त। ल सुरु गर्नुहोस् है। तत्त्वको नामबाट सुरु गर्नुहोस्। 1 देखि 20 सम्मको म बताउने छु। हाइड्रोजन, HYDROGEN, हाइड्रोजन। हाइड्रोजन लेख्नुभयो? हो त हाइड्रोजन नाम त लामो छ, यसलाई जनाउनको लागि हामी H लेख्छौँ, क्यापिटल H। के लेख्दै रहेछौँ? क्यापिटल H लेख्नुभयो? छोटो भयो कि भएन? हो त पक्कै पनि लामो नामलाई छोटो रूपमा व्यक्त गर्नका निमित्त हामी सङ्केतको प्रयोग गर्छौँ। हाइड्रोजनलाई H ले जनाउनु भयो। त्यस्तै गरी दोस्रोमा हेलियम, हिलियम, HELIUM, हेलियम। हेलियमलाई हामी HE ले जनाउँछौँ, क्यापिटल H र स्मल E। HE भनेको चाहिँ हिलियम। त्यसै गरी लिथियम, लिथियमलाई हामी चाहिँ LI ले जनाउँछौँ। हाइड्रोजन, हिलियम, लिथियम। लिथियम 3 नम्बरमा पर्छ, जसलाई हामी LI ले जनाउँछौँ। त विद्यार्थी भाइ बहिनीहरू, आज समयले अत्यन्तै साथ नदिरहेको अवस्था छ। अब समय सकिरहेको कुराले साथ दिएन। विद्यार्थी भाइ बहिनीहरू, यो 20वटा तत्त्वहरूको नाम तपाईँलाई म सर र चाहिँ भनिदिन्छु। तपाईँलाई यसको सङ्केत भोलि भन्ने, आगामी क्लासमा भन्ने बाचा गर्दछु। हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियम, बोरन, कार्बन, नाइट्रोजन, अक्सिजन, फ्लोरिन, नियोन, सोडियम, म्याग्नेसियम, एल्युमिनियम, सिलिकन, फस्फरस, सल्फर, क्लोरिन, आर्गन, पोटासियम र क्याल्सियम गरेर 20वटा छन्। यी तत्त्वहरू तपाईँले पनि आफ्नो किताबमा पाउनुहुनेछ। ती किताबमा पाएका तत्त्वहरूलाई 20वटा तत्त्वहरू तपाईँले लेखेर त्यसको एब्रिभेटेड फर्म पनि अथवा सिम्बल पनि लेख्नु होला, तपाईँलाई सजिलो हुनेछ। म पक्कै पनि अर्को क्लास हुँदाखेरि यो सँगै दोहोऱ्याएर म लानेछु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यतिन्जेलसम्म मसँग बसिदिएर साथ दिनुभएकोमा विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी रेडियो रोसी 101.6 मेगाहर्ज सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै शोभा हमगाई जो आजको प्राविधिक मित्र हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै आगामी क्लासमा तपाईँसँग भेट्ने बाचाका साथ अहिलेलाई भने छुटिन चाहन्छु। सुन्दै गर्नुहोला रेडियो रोसी 101.6 मेगाहर्ज। नमस्कार।